नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अब राजनीति कुन मोडतर्फ जान सक्छ भन्ने किसिमका तर्क वितर्क भइरहेको छ। गठबन्धन, सत्ता पक्ष र सत्ता विपक्ष बीचमा पनि छलफल भइरहेका चर्चाहरू सुनिन थालिएका छन्। यही बीचमा प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तामा रहेका दुई वामपन्थी शीर्ष नेतालाई प्रधानमन्त्रीको अफर गरेको चर्चा पनि चल्यो। त्यसको खण्डीकरण पनि भइरहेका छन्। सत्तामा रहेका दलहरूले अब सत्ता गठबन्धन टिकाउन सक्छन् कि सक्दैनन्, मन्त्रीमण्डल पुनर्गठनको चर्चा पनि सुरु भएको छ। नेकपा एकीकृत समाजवादीबाट मन्त्री फिर्ता बोलाउने र नयाँ लैजाने पठाउने विषयमा विवाद देखिएको छ र प्रमुख प्रतिपक्ष यो सरकार धेरै नटिक्ने पनि चेतावनी दिन थालेको छ। आज हामी यिनै समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता सांसद पूर्व मन्त्री मोहन बारिया। यहाँलाई स्वागत छ। स्वागत छ। आराम हुनुहुन्छ? ठिक छ, आराम छ। अब मङ्सिरको वरिपरि प्रदेश र केन्द्रको निर्वाचन हुन्छ। फेरि चर्चा सुरु भएको छ वामपन्थी गठबन्धनको। सत्तामा रहेका वामपन्थीहरू बीचमा पनि केही किचलो देखिएको छ। भनेपछि अब सत्ता पक्षमा पनि मन्त्री पठाउने र नपठाउने विवाद देखिएको छ। माधव नेपालले नेतृत्व गरेको पार्टी सरकारबाट बाहिरिन्छ कि भन्ने किसिमका चर्चा पनि सुरु भएको छ। उपेन्द्र यादवले त प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्षसँग छलफलै गरिसके। बानेजु, अब कुराकानी सुरु गरौँ। अबको राजनीति जान्छ कता, तपाईँलाई के लाग्छ? अहिलेको यो नेपाली राजनीतिको अवस्थाको बारेमा सर्वप्रथम त सत्ता गठबन्धन यो टिक्छ कि टिक्दैन, अथवा वामपन्थीहरूको बिचमा एकता हुन्छ कि हुँदैन, र अहिलेको सरकारको अवस्था के छ समग्रमा भन्ने सवालमा जिज्ञासा राख्नु भएको छ। वामपन्थीहरूको चाहिँ एकता अहिले चाहिँ तत्कालको लागि सम्भावना छैन। कुनै किसिमको त्यस्तो भयो जस्तो मलाई लाग्दैन। त वास्तवमा चाहिँ केही नेताहरूको सुलसुलेहरू भन्नुहोस् अथवा चाहिँ दुधहरू, के दुधहरूले पुर्याएका कुराहरू हुन्। अहिले चाहिँ नेपाली राजनीतिको चाहिँ उसमा बजारमा अहिले वामपन्थीहरू, हिजो फाटेर विभक्त भएका वामपन्थीहरू फेरि एक हुन्छन् कि अथवा वामपन्थीहरू इतरको सरकार बन्छ कि भन्ने खालको चाहिँ आकलन गरिएको छ। वास्तवमा अहिले त्यसको बारेमा कुनै टुङ्गो पनि छैन र न त केपी ओलीले प्रधानमन्त्रीको अफर गर्नुभएको छ, न त उहाँहरूलाई चाहिँ वामपन्थीहरू एकता भएर यो सरकार ढाल्नुपर्छ भन्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ गठजोडको सही सल्लाह भएको छैन। प्रधानमन्त्रीको अफरको विषय तपाईँले उठान गर्नुभयो। तपाईँले पनि सञ्चार माध्यममा सुन्नुभएको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल दुवैले एकै सुरमा एकैपटक एक दिनको अघि पछिमा प्रमुख प्रतिपक्षबाट हामीलाई प्रधानमन्त्रीको अफर आएको छ तर हामी मान्दैनौँ भनेर उहाँले हाँसी हाँसी प्रतिक्रिया दिइरहनु भएको थियो। तर केपी शर्मा ओलीले त्यसको पनि स्पष्ट पाइसक्नु भएको छ। भएको चाहिँ के कुराकानी भएको हो, तपाईँले के सुन्नु भएको छ? तपाईँ एउटा नेता, तपाईँ पूर्व मन्त्री, एमालेको सांसद। यो त मिडियाहरूको चाहिँ यो हाउगुजी मात्रै हो। वास्तवमा चाहिँ प्रधानमन्त्रीको अफर पनि आएको छैन। मैले अझै तपाईँलाई प्रश्न हुने गरी प्रश्न सोधेँ कि प्रधानमन्त्रीको अफरको विषयमा त पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले सार्वजनिक सञ्चार माध्यममा बोलेका हुन् नि त, अहिले पनि रेकर्ड छन्। होइन, उहाँहरूले चाहिँ यो लकको भरमा यो उहाँले चाहिँ यस्तो खालको चाहिँ कुरा गर्नुभयो कि भन्ने खालको चाहिँ उहाँका दूत मार्फत केही कुराहरू भएको छ। तर वास्तवमा वामपन्थीको एकता हुनुपर्छ भन्ने खालको चाहिँ चाहना नभएको होइन। केही चाहिँ सायद नेताहरूले चाहिँ यो कुराहरू उठान गर्नुभएको हो। बालकोटमा पनि पुगेर केही चाहिँ मधेसवादी दलहरूका नेताहरू र केही वामपन्थी चाहिँ नेताहरू चाहिँ अब यो परिस्थिति चाहिँ सिर्जना गर्नुहुन्न। अब अहिले के छ भने गठबन्धनभित्र पनि चाहिँ
धेरै असन्तुष्टिहरू छ। गठबन्धनलाई चाहिँ अब यसलाई भत्काउने भन्ने खालको चाहिँ गठबन्धनभित्रैका दलहरूले पनि यो गरिराखेको अवस्था छ। तर वास्तवमा अहिले चाहिँ सानातिना झिना मसिना चाहिँ यी समस्याहरू छन् नि, यी समस्याहरू के छ भन्दाखेरि नेतृत्वमा कसरी जाने, कसरी कुर्सी ताक्ने कुराहरू मात्रै छ। यो मुलुकलाई चाहिँ समृद्धिको बाटोमा लैजाने, यो मुलुकको चाहिँ मिसन भिजन जे जति छ विकास निर्माणको चाहिँ सवालमा छ। यो लक्षित गरेको सरकारले लक्षित गरिएको चाहिँ जुन किसिमको चाहिँ योजनाहरू छ त्यसलाई सफल पार्नेले त्यसलाई कार्यान्वयन गर्ने भन्ने खालको भन्दा पनि सरकार कसरी टिकाउने, कुनै पनि चाहिँ पाल परेको चाहिँ वस्तुमा टालो टालेपछि त्यसलाई चाहिँ छेकबार कसरी गर्ने भन्ने खालको मात्रै चाहिँ अब यो अहिलेको चाहिँ प्रमुख ध्येय छ। र अहिले वास्तवमा चाहिँ राजनीतिमा हलचल नआएको होइन। अब यो कता कता सुन्न मात्रै आएको छ। सुन्न कस्तो भन्दाखेरि यो सरकार चाहिँ भङ्ग गरेर चुनाव चाहिँ घोषणा हुन्छ भन्ने खालको पनि चाहिँ अटकलबाजी होइन, त्यहाँभित्रबाट चाहिँ योजना चाहिँ बनिँदैछ भन्ने कुराहरू चाहिँ सुनिएको छ। मङ्सिरमा आउने प्रदेश केन्द्रको निर्वाचन त्यसभन्दा अगाडि नै भङ्ग गरेर हो सरकार चाहिँ अर्को चुनावी सरकार बन्ने, कसको नेतृत्वमा बन्ने त्यसो भएदेखि चुनावी सरकार बनेर केपी शर्मा ओलीको नेतृत्वमा यो सूक्ष्म ढङ्गले चाहिँ बानेज्यू कसको नेतृत्वमा यो त अब चाहिँ शेरबहादुर देउवालाई नै यो कुरा बढी जानकारी छ। उहाँहरूको चाहिँ कङ्ग्रेसबाटै यो कुराहरू आएको कुरा हो, कङ्ग्रेसका नेताहरूबाटै यस्तो कुरा बाहिरियो। एकदम कङ्ग्रेसको नेताबाटै एउटा थरी चाहिँ कङ्ग्रेसको नेताबाट चाहिँ शेरबहादुर देउवालाई हटाएर चाहिँ कङ्ग्रेसभित्रै चाहिँ अर्को पात्र चाहिँ प्रधानमन्त्रीको लागि तयारी बनाउने, एउटा केपी ओलीलाई पनि साथमा लिएर चाहिँ नेकपा एमाले र चाहिँ नेपाली कङ्ग्रेसको चुनावी सरकार बनाउने भन्ने खालको चाहिँ भनेपछि दुईटा छलफल भइरहेछ। एउटा छलफल देउवालाई हटाएर कङ्ग्रेसभित्रबाटै अर्को प्रधानमन्त्री बनाउने, अर्को कङ्ग्रेसको अर्को समूहबाट केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएर कङ्ग्रेस र एमाले बीचको गठबन्धनमा सरकार बनाएर जाने र निर्वाचन गर्ने एउटा यस्तो कुरा भइरहेछ। अर्को कुरा पनि के उब्जेको छ भने शेरबहादुर देउवा अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै नेतृत्वमा जाने र चुनावी सरकार बनाउने, उहाँ चाहिँ पक्षका चाहिँ केही व्यक्तिहरूको चाहिँ त्यो आकलन छ। अहिले के छ सत्ता गठबन्धनमा चाहिँ केही वामपन्थीहरू, अब वामपन्थी त यिनीहरू रहँदै रहेनन्, तर तैपनि अहिले भन्नुपर्दा चाहिँ वामपन्थी कम्युनिस्टहरू, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, केही मधेसवादी दलहरू छन्, चित्रबहादुर केसी पनि हुनुहुन्छ, उहाँले साथ दिइरहनु भएको छ। तिनीहरूसँग व्यापक असन्तुष्टि छ। त्यो व्यापक असन्तुष्टिका बावजुद अहिले सरकार चलेको छ। अब अहिले देखिहाल्नुभयो चाहिँ यो नेपालको अर्थतन्त्र चाहिँ एकदम धाराशायी भएको छ, व्यापार घाटा छ र चाहिँ महँगी चाहिँ एकदम चाहिँ 200-300% चाहिँ महँगी बढेको छ। अब यो चाहिँ एकदम काकाकोल अवस्थामा, एकदम सङ्कटपूर्ण चाहिँ अवस्थामा देश गुज्रिएको छ। यसले गर्दाखेरि अब चाहिँ माओवादीमा पनि ठुलो रणहाको मचिएको छ। अर्थमन्त्री जनार्दन शर्मा अर्थमन्त्री भइसकेपछि यो अर्थतन्त्र ध्वस्त भयो भन्ने खालको चाहिँ माओवादीभित्र पनि ठुलो असन्तुष्टि छ र त्यसभित्र चाहिँ अर्थमन्त्री चाहिँ परिवर्तन गर्ने, गृहमन्त्री परिवर्तन गर्ने, यो व्यापक कुरा चाहिँ नआएको होइन, आएको छ। यो सबै चाहिँ यसको बारेमा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ उसमै केन्द्र भागमै चाहिँ घुमेको छ। उहाँले चाहिँ के सोच्नु भएको छ त्यसरी हुन्छ। तपाईँले सूचना प्राप्त गर्नुभयो माओवादी केन्द्रभित्र पनि एकदम भाँड भइलो छ को मन्त्री बन्ने। अब भर्खरै मात्रै माधव नेपालले त 4 जना मन्त्री परिवर्तन गरेर नाम दिनुभएको छ, आजसम्म शपथ ग्रहण भएको छैन। समाजवादीभित्र अर्को उपेन्द्र यादवको समाजवादीमा पनि उस्तै छ, माओवादीमा पनि त्यस्तै छ। धेरै किसिमको च्यालेन्ज छ समाजवादीमा पनि। यदि हामीलाई मन्त्रीको शपथ गराएन भने सरकार छोड्छौँ भनिसक्नु भएको छ, भन्नुभएको छ। मेटमणि चौधरीहरूले भनिसक्नु भएको छ, झलनाथ खनालले त तत्काल शपथ ग्रहण गर्ने कि हामी सरकारबाट छाड्ने, अथवा तपाईँ त भन्दै हुन्छ अब माधव नेपालको पार्टी फुट्छ, झलनाथ लगायतको समूह अब नेकपा एमालेमा आउँछ भनेर तपाईँ बोल्दै हिँड्नु भएको छ। के आधारमा भनेको तपाईँले? होइन, यो हामीले चाहिँ झलनाथ चाहिँ फुटेर यता आउनुहुन्छ अथवा माधव नेपाल चाहिँ एक्लो रहनुहुन्छ भनेर हामीले कुनै किसिमको चाहिँ हामीलाई हर्ष न विस्मात कुनै किसिमको छैन। समाजवादी हिजो नेकपा एमाले चाहिँ 2/3 नजिक पुगेको नेकपा एमालेलाई
यसलाई चाहिँ फुटाएर सत्ता बहिर्गमन गराएर यिनी चाहिँ प्रमुख पात्र हुन्। यिनीहरू अहिले चाहिँ फुटेर आउलान्, हामीलाई चाहिँ तातो लगाउलान् भन्ने खालको कुनै किसिमको चाहिँ हामीलाई चाहिँ त्यस्तो किसिमको लोभ लालसा छैन। अहिले जो मन्त्रीको लागि सिफारिस भएका छन् 4 जना, तिनीहरूले मन्त्री खाना पाएनन् भने तिनीहरू पनि एमालेमा आउन सक्ने। उनीहरूले मन्त्री खाना पाए, सत्तामा रहेका 4 जना, माधव नेपालका 4 जना मन्त्री फेरि निस्किनुपर्ने अवस्था आयो भने तिनीहरू पनि फेरि एमालेमा आउने भनेपछि अब त बार्गेनिङको पोइन्ट त समाजवादी र एमालेमा ओ र दोहोर हुने भयो चुनावसम्ममा। हामीसँग कुनै किसिमको बार्गेनिङ छैन। हामीले ल अब भित्राउनुको लागि कार्पेट बिछाएर, रातो कार्पेट बिछाएर गेट बाँधेर चाहिँ भित्राउनु पर्ने कुनै किसिमको जरुरी छैन। ठिक छ, तपाईको पार्टीको अध्यक्षले नेता कार्यकर्तालाई म स्वागतै गर्छु भनेर ठिक छ, स्वागत छ दिनुभएको छ हैन, ढोका खुला छ, ढोका खुला छ। हिजो चाहिँ त्यही पार्टी निर्माण गरेर नेकपा एमाले नै निर्माण गरेर यत्रो चाहिँ 10औं 20औं वर्ष 50औं वर्ष चाहिँ आधा दशकसम्म राजनीति गरेको नेकपा एमालेकोमा चाहिँ रगत पसिना बगाएको नेताहरू छन्। उहाँहरूले ठिक छ आफ्नो मेन घरमा, मूल घरमा फर्किनुहुन्छ भने स्वागतै छ। तर वास्तवमा चाहिँ त्यो पार्टी फुटाएर अहिलेको सरकारलाई चाहिँ भङ्ग बनाएर पार्टीमा धुजा बनाएर यता फर्किनुहोस् भन्ने खालको हामीले चाहिँ आग्रह गरेको पनि छैन। त आउनुहुन्छ भने ठिक छ, केही कुराहरूमा सहमति हुनसक्छ, केही कुराहरूमा राजनीतिक कुराहरू मिल्न सक्छ। उहाँलाई निशर्त कुनै किसिमको चाहिँ त्यसरी चाहिँ पार्टीमा फर्किनुहुन्छ भने स्वागत छ। एमालेमै चाहिँ उहाँको रगत पसिना छ, उहाँले यो त छँदैछ। तर पार्टीमा फर्कने लिस्टमा चाहिँ को छन्? गाइया गुइया के हल्ला पनि सुनिँदैछ। लिस्ट भन्ने कुरा होइन, यो र बालकोट ओरदोर होइन गर्दैछन् होइन, देखिहाल्नु भयो नि मौसमी राजनीति। नेपालको राजनीति कस्तो छ भने मौसमी राजनीति छ। इच्छा लाग्यो, स्वाद लाग्यो भने चाहिँ पार्टीमा बस्छन्, स्वाद लागेन भने चाहिँ कहाँनिर चाहिँ मन्त्री पाइन्छ दौडी 2-4 पटक चाहिँ ओरदोर गरेको देखिहाल्नु भयो नि। प्रेम आलेले चाहिँ कति पटक चाहिँ यता कति पटक उता चाहिँ देखिहाल्नु भयो। किसान श्रेष्ठ जस्तै अरू चाहिँ मन्त्रीहरू पनि चाहिँ अब मन्त्री खानको लागि उता गयो, यताबाट मन्त्री भयो, यता मन्त्री पाएन फेरि उता गयो। प्रेम आले त अत्यन्तै सफल मन्त्री, अहिलेको चर्चाको मन्त्री सुन्नु भएको छ प्रेम आलेको बारेमा? होइन, कुनै व्यक्ति पात्रको बारेमा सफल या असफल कुन मानेमा सफल? अहिले चाहिँ यो सरकार चाहिँ 9 महिना भित्रका नेताहरू चिप्ले किराले दुःख दिइराछन् उहाँलाई पनि। होइन, उहाँले के बोल्नुभयो, उहाँको भाषा चाहिँ शब्द छनौट के भयो भन्ने खालको चाहिँ म त्यतातिर जान्न। उहाँले चाहिँ के बोलिराख्नु भएको छ। तर वास्तवमा चाहिँ यो सरकार सफल चाहिँ कुन कुरामा सफल भयो, कुन कुरामा सफल भयो? प्रगति चाहिँ यो सरकारले लक्ष्य प्रगति प्राप्त हासिल कसरी गर्यो? हरेक मन्त्रालयको लक्ष्य प्रगति चाहिँ कहाँनिर मिट भएको छ? तर वास्तवमा सबै लथालिङ्ग छ। सरकारका चाहिँ नीति कार्यक्रमहरू सबै 1 नम्बरमा चाहिँ यो मुलुकको अर्थतन्त्र नै ध्वस्त भयो। जनताले अनुभूत गरेका छैनन् कि सरकार छ भन्ने अनुभूत छैन। पेट्रोलियम पदार्थको भाउ वृद्धि, मूल्य वृद्धि भएर 15औं-16औं पटक चाहिँ मूल्य वृद्धि भइसक्यो। यसको समायोजन सरकारले चाहिँ कुनै पनि मुलुकमा चाहिँ जनताको चाहिँ सेवाको लागि, जनताको चाहिँ एउटा चाहिँ लक्ष्य प्रगतिको लागि, बेसिक निडको लागि, तल्लो आवश्यकताको लागि सरकार हुन्छ। तर त्यसको चाहिँ महसुस गरेको छैन, न जनताले महसुस गरेको छ, यो न सरकार चाहिँ संवेदनशील छ। तपाईहरु पनि संसद भवनमा बोल्नु पर्यो। हैन, हामी बोलेका छौं, बार-बार चाहिँ प्रमुख प्रतिपक्षले आफ्नो भूमिका मात्रै निभाएको छैन। सरकारलाई चाहिँ हामीले चाहिँ च्यालेन्ज दिएका छौं। यस्तो महँगी वृद्धि भएको छ, मूल्य वृद्धिले छोइ नसक्ने अवस्था भएको छ, तपाईहरु बोल्नुहुन्न। बोलेका छौं, प्रशस्तै कुरा। दुर्गम क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यति दयनीय अवस्थाबाट तपाईको जिल्ला यस्तो छ कि बोलिएको थाहा छ, सुन्न सक्नुहुन्छ। तपाईँ चाहिँ संसदको रेकर्ड चाहिँ सुन्न सक्नुहुन्छ, बोलिएको छ, प्रशस्तै कुराहरू बोलिएको छ। यो मुलुक लथालिङ्ग भयो, अहिले चाहिँ विकास निर्माणहरू ठप्प भए, अहिले निकासा चाहिँ तपाईँको चाहिँ प्रथम चौमासिक पनि चाहिँ खर्च भएको छैन। सब लथालिङ्ग चौपट भएको छ मुलुकको चाहिँ विकास निर्माण चाहिँ सबै। अब सब रोडहरूको अवस्था त्यस्तै छ, अरू चाहिँ भौतिक संरचनाहरू पूर्वाधारको चाहिँ अवस्था त्यस्तै छ। अब बजार भाउ चाहिँ त्यस्तै छ, कुनै नियन्त्रण छैन, केही छैन। सारा चाहिँ तपाईँको चाहिँ अब विदेशी पाहुनाहरू आइरहनु भएको छ हैन। यो पछिल्लो सबै यो एमसीसी पास गरिसकेपछि हेर्नुहोस् त, प्रधानमन्त्री देउवालाई भेट्नको लागि विदेशी पाहुनाहरू आएको आइछन्। के हुन खोज्दैछ हैन, तपाईले के सूचना प्राप्त गर्नुभएको छ? एमसीसी को बारेमा त हामीले चाहिँ समयमा भनेका थियौं, यो राष्ट्रघाती हो। यसले वास्तवमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ एउटा चाहिँ अङ्ग बन्न सक्छ। एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ अङ्ग बन्न सक्छ। बिस्तारै सूक्ष्म ढङ्गले
यो सैनिक स्ट्राटेजीतिर चाहिँ धकेलिन्छ भनेर चाहिँ हामीले बार भनेकै थियौँ। अहिले चाहिँ तपाईँको चाहिँ पेसिफिक रिजनको चाहिँ एउटा सैनिक कमान्डर चाहिँ नेपालमा आउनु भएको छ। सबै ठुला नेताहरू भेटिरहनु भएको छ। अब सैनिक स्ट्राटेजी हो भन्ने खालको त त्यसरी पनि चाहिँ महसुस हुन्छ। यो कुराहरू बुझिसकिएको छ। नेपालको चाहिँ सेना प्रमुख चाहिँ अमेरिका जाँदै हुनुहुन्छ, प्रधानमन्त्री जाँदै हुनुहुन्छ। अब यो चितुवा कराएको बाख्रो हराएको भने जस्तो, अनि यो त कुराहरू चाहिँ मिलिराखेको छ। त वास्तवमा के छ चाहिँ अमेरिकाको चाहिँ यो स्ट्राटेजी यो किनभने अत्यन्तै सामरिक हिसाबमा अत्यन्तै चाहिँ एउटा सेल्टर कन्ट्री हो नेपाल भनेको। दुईटा ठुला विशाल चाहिँ कन्ट्रीको बिचमा, भारत र चीनको बिचमा यसले के छ भन्दाखेरि चीनसँग चाहिँ कुनै किसिमका त्यस्ता किसिमका सैनिक गतिविधिहरू, व्यापारिक गतिविधिहरू र एउटा चाहिँ प्रवेशद्वारको रूपमा चाहिँ एउटा सेल्टर पोइन्टको रूपमा चाहिँ नेपाललाई चाहिँ अमेरिकाले लिएको छ। त्यसै कारणले नेपाल चाहिँ एउटा अहिलेसम्म एउटा भर्जिन ल्यान्ड हो। नेपाल चाहिँ कसैले चाहिँ आक्रमण गरेको चाहिँ त्यसरी चाहिँ गरेको मुलुक होइन। अहिले के छ भन्दाखेरि यत्रो चाहिँ भारतमा तपाईँको 137 वर्ष भारत अङ्ग्रेजले इस्ट इन्डिया कम्पनीले चाहिँ शासन गर्यो, तर नेपालमा चाहिँ कहिले पनि अब त शासन कुनै घोला जस्तो गरी अब यसरी अमेरिकी सेनाहरू काठमाडौँ आउँछन् भनेर तपाईँले पनि बोल्नु भएको थियो। अब आइरहेका छन् अमेरिकी उच्च अधिकारीहरू काठमाडौँ आएका छन्, नेतालाई भेटेका छन्। अब माधव प्रचण्ड पनि केही बोल्दैनन्। प्रमुख प्रतिपक्ष तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली पनि खास के बोल्नु भएको छैन। अब राष्ट्रियताको मुद्दामा खोइ चासो राखेको तपाईँहरूले? होइन, राष्ट्रियताको मुद्दामा चाहिँ हाउसमा चाहिँ तपाईँ चाहिँ नेपालको एउटा पपुलर चाहिँ टेलिभिजनको चाहिँ एउटा यो संवाददाता एउटा चाहिँ समाचार चाहिँ वाचक हो, तपाईँ चाहिँ एउटा पत्रकार हो। अनि तपाईँलाई थाहा छ कि हामीले चाहिँ हाउसमा चाहिँ कसरी प्रथम प्रतिपक्षले चाहिँ हाउसमा बोलेको छ भन्ने कुराहरू त तपाईँले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ नि। अझै पनि चाहिँ सर्च गर्नुहोस्, हेर्नुहोस् हामीले बोलेका रेकर्डहरू। हामीले प्रशस्तै कुराहरू भनेका छौँ हरेक विषयमा। राष्ट्रियताको सवालमा, राष्ट्रिय सार्वभौमताको सवालमा हामीले बोलेका छौँ। तपाईँको नेपालका चाहिँ भूभागहरू जति छ पूर्व पश्चिम दक्षिणतिरको भूभाग, उत्तरतिरको भूभाग, चीनले मिचेको भूभाग, भारतले मिचेको भूभाग, 53 ठाउँमा चाहिँ भारतले चाहिँ भूमि अतिक्रमण गरेको छ। त्यसको बारेमा, लिम्पियाधुराको लिपुलेकको बारेमा, कालापानीको बारेमा प्रशस्त कुरा उठाइएको छ। र तपाईँको भारतको दक्षिणतिरका बाँधहरूको बारेमा, नदीका बाँधहरूको बारेमा, यी सन्धि सम्झौताको बारेमा जति चाहिँ टिटीहरू भएका छन् त्यसको बारेमा पनि हामीले चाहिँ बोलेका छौँ। 1950 को सन्धि पुनरावलोकन गर्नेदेखि लिएर प्रशस्त कुराहरू बोलिएको छ, तर सरकारले सुन्दैन, राज्यले सुन्दैन, स्वेच्छाचारी छ। प्रमुख प्रतिपक्षले बोलेको वास्तै गर्दैन हो। त्यसै कारणले हामीले बोल्नुपर्ने चाहिँ गर्नुपर्ने भूमिका प्रमुख प्रतिपक्ष। यो महँगीको विषयमा अब भन्न थालिएको छ कि अब भान्साबाट विद्रोह हुन सक्छ, प्रतिकार हुन सक्छ भन्ने सुरु भइसकेको छ। खोइ महँगीको बारेमा तपाईहरु अब के गर्नुहुन्छ? महँगीको बारेमा त अब सरकार कसको लागि हो? जनताको लागि एउटा हो। त्यही भन्दैछु, सरकार चाहिँ हुने खानेको लागि होइन, हुँदा खानेको लागि, जनताको लागि हो। एकदम सबैभन्दा गरिब हो, एक नम्बर सरकार होइन हो, एक नम्बर एकदम एक्ज्याक्ट कुरा। सबैभन्दा गरिब चाहिँ निमुखाहरूको लागि, जो चाहिँ सडकमा चाहिँ एक साग खानको लागि एक दिनमा श्रम गरेर उसले खान पाउँदैन, उसको मुखमा चाहिँ चारो पस्दैन हो, त्यस्ताको लागि चाहिँ सरकार चाहिँ हुनु पर्यो। एक नम्बरमा चाहिँ त्यो चाहिँ तपाईको जिल्ला दुर्गम जिल्ला त्यस्ताका ती जनताको लागि छानको व्यवस्था हुनु पर्यो, दैनिकी टार्ने व्यवस्था हुनु पर्यो। त्यही भन्दैछु, बेसिक निडको आधारमा चाहिँ बजेट विनियोजन गरेर, सूचाङ्कको आधारमा बजेट विनियोजन गरेर भनेर मैले बार बोलेकै छु। यो तपाईँ भनेको थुप्रै बारेमा सरकारको आधारमा बजेट चाहियो भनेर खबर छ। यो सूचाङ्कको आधारमा बजेट चाहियो भनेर तपाईँले बोलेको थुप्रै वर्ष भइसक्यो। थुप्रै वर्ष तपाईँको यो तपाईँको जिल्ला अत्यन्तै पछाडि छ। मैले त अब यसरी भन्नुपर्दा यो राष्ट्रको बारेमा चाहिँ हित हुने कुराहरूमा एफडिआईको बारेमा बोलेको छु मैले, तर
त विदेशी लगानी चाहिँ सानोभन्दा सानो चाहिँ उसमा चाहिँ उद्योगहरूमा चाहिँ तपाईँको चाहिँ दैनिक एउटा चाहिँ नाङ्लोमा तरकारी जसले बेच्छ त्यसको बारेमा एफडिआई ल्याउने, साना किसानमा एफडिआई ल्याउने, तपाईँको चाहिँ कुटीर उद्योगमा एफडिआई ल्याउने, मौरी पालनमा एफडिआई ल्याउने, तपाईँको दुग्ध व्यवसायमा एफडिआई ल्याउने, तपाईँको माछा मासुमा एफडिआई ल्याउने, कुखुरा पालनमा एफडिआई। अब यस्तोमा चाहिँ एफडिआई चाहिँ भित्राउनु हुन्न, जुन कि म्याक्रो प्रोजेक्ट हो, ठुला प्रोजेक्ट चाहिँ जस्तै सुरुङ मार्गमा, ठुला हाइवेहरूमा, ठुलो टुरिज्ममा विदेशी लगानी भित्राउनुहोस्, जसले गर्दाखेरि साना चाहिँ उद्योगहरूमा चाहिँ तपाईँ विदेशी लगानी भित्राउनुहुन्छ भने नेपालका चाहिँ साना उद्योगी व्यवसायीहरूको चाहिँ उठीवास हुन्छ र नेपालले चाहिँ गौरव गर्ने ठाउँ कहीँ पनि हुन सक्दैन भनेर मैले हाउसमा 74 सालमा चाहिँ त्यो एफडिआईलाई चाहिँ त्यो लगानी जुन जुन क्षेत्रमा लगानी चाहिँ सरकारले चाहिँ त्यो हटाएको थिएँ मैले। हो, मैले हाउसमा 6 जना सांसदले बोलेर, तपाईँ विषयगत समितिमा 16 जना सांसदले बोलेर त्यो हटेको थियो। हामी कतिसम्म गैर जिम्मेवारी छौँ? के यो नेपालमा कोही पढे लेखेको पैसा आए पुग्ने भयो, पैसा आएपछि कमिसनको खेल, कमिसनको चक्कर, भ्रष्टाचार गर्न पाएदेखि सबैलाई पुग्यो। यो अमुल भित्रिँदै थियो। नेपाल चाहिँ दुधमा चाहिँ आत्मनिर्भर बन्दै गरेको अवस्थामा भारतको अमुल चाहिँ अमुल दुध नेपाल भित्रिँदै थियो। तपाईँले विरोध गर्नुभयो? हो, विरोध गरेँ मैले चाहिँ। नेपालभरिका डेयरी एसोसिएसनले मलाई चाहिँ सम्मान गर्नुभयो चाहिँ भैरवामा लिएर। हो, तपाईले कुरा उठाउनु भएको थियो एकदम हाउसमा उठाएर त्यो चाहिँ 18 करोड रुपियाँ लगानी गरिसकेको थियो नेपालमा। त्यो कसैले घुसको रूपमा भन्नुहोस् या त चाहिँ त विश्वेश्वर प्रसाद कोइरालाको छोराले चाहिँ नवलपरासीमा त्यो चाहिँ उद्योग खोल्दै हुनुहुन्थ्यो। जुन कि अमुल भित्रिसकेपछि नेपालमा 2टा गाई पाल्ने दुग्ध व्यवसायीहरूको चाहिँ चौपट हुन्थ्यो, भविष्य समाप्त हुन्थ्यो। दैनिक 4-5 करोड चाहिँ जनता कहाँ चाहिँ दुधबाट जान्थ्यो, दुधबाट आत्मनिर्भर बन्दै थियो, त्यो रोकियो। तर हामी कतिसम्म गैर जिम्मेवार छौँ? अहिले पनि चाहिँ मल आइराखेको छैन, असार लाग्न किसानहरूको चाहिँ खेतीको सिजन गइसक्यो, अहिलेसम्म चाहिँ मल आएको छैन। मन्त्री मल खोज्दै भारतमा घुमिरहनु भएको छ, कमिसन मिलेको छैन कि अथवा चाहिँ समयमा चाहिँ व्यवस्था गर्नु पर्दैन? वैशाखको महिनामा मल चाहिँ तयारी गरेर जनतालाई किसानलाई दिनुपर्छ पर्दैन? प्रत्येक वर्ष यो समस्या कहिले समाधान हुन्छ? हो, यो सरकार किन बेखबर भयो? अब अहिले मल कारखाना, रासायनिक मल कारखाना चाहिँ नेपालमा चाहिँ खोल्ने भन्ने खालको चाहिँ अब चढ्ने मेलाको घोडा कुदाउने भने जस्तो, जतिखेर घोडा चढ्ने मन लाग्यो त्यतिखेर घोडा कुदाउने, घोडालाई चाहिँ ट्रेनिङ दिने होइन नि त। हो, त्यसै कारण सरकारले चाहिँ सरकारका चाहिँ रणनीतिहरू, सरकारका योजनाहरू देशलाई एउटा चाहिँ निर्माण गर्नको लागि चाहिँ विदेशी चाहिँ मुलुकहरूको चाहिँ हस्तक्षेपबाट रोक्नको लागि यसलाई परराष्ट्र नीति पनि राम्रो हुनु पर्यो, यसलाई चाहिँ अरू देशसँगको चाहिँ कूटनीतिक सम्बन्ध पनि राम्रो हुनु पर्यो। न कूटनीतिक सम्बन्ध भारतसँग यसरी सोझै आँखाले न त चाहिँ आँखा जुदाएर हेर्न सक्छ यो सरकारले। तपाईँको चाहिँ 80 किलोमिटर चाहिँ सडक चाहिँ कालापानी क्षेत्रमा चाहिँ भारतले निर्माण गरिसकेको छ। यो सडक किन बनाइस् पनि भन्दैन। भारतमा 8वटा चाहिँ तपाईँको चाहिँ त्यहाँ क्याम्पहरू छ, आर्मीहरू चाहिँ छ, गोर्खा रेजिमेन्टका चाहिँ आर्मीहरूलाई त्यहाँ लिएर राखेको छ, त्यहाँको चाहिँ एसएसबी राखेको छ। कसले बोल्ने? नेपालको चाहिँ केपी शर्मा ओली नेतृत्वको सरकारमा चाहिँ बिओपी राखेको छ। बल्ल चाहिँ कालापानीमा चाहिँ सैन्य हेलिकप्टरबाट चाहिँ तपाईँको आर्मी र चाहिँ शस्त्रहरू लिएर चाहिँ राखेको छ। यो सरकारले चाहिँ अहिलेसम्म चाहिँ हेर्नु पर्दैन? कुनै किसिमको चाहिँ नेपालतिरको चाहिँ बाटो अहिलेसम्म पर्याप्त बजेट राखेको छैन। दार्चुलाको टिङ्कर जाने सडकलाई, त्यो सडकलाई टिङ्कर जाने सडकलाई नेपालतिरको भूमिमा जुन ताग्लाखार गइन्छ, मानसरोवर गइन्छ, त्यो भूमिमा नेपालतिर चाहिँ एकदम राम्रो खालको चाहिँ सडक बनाएर निर्माण गरेर अनि चाहिँ त्यो नेपालीहरूले जान सक्ने, नेपालीहरू भिर पहरामा चाहिँ डोरी लगाएर जानुपर्ने स्थिति छ अहिले। जनार्दन शर्माले प्रस्तुत गरेको बजेटमा छैन, पर्याप्त बजेटै छैन। अब त्यो चाहिँ लक्ष्य हुनु पर्यो, यतिसम्म पुर्याइ सक्ने भन्ने हुनु पर्यो। जस्तै नेपालको एउटा जिल्ला मात्र हुम्लामा चाहिँ सडक पुगेको छैन। अब यो
तपाईँको 80मा पुर्याउने भनेको छ, 80मा पनि सडक पुगेन भनेपछि 80, 81, 82 भन्छ, थपिहाल्छ। सरकारको लक्ष्य हुनु पर्यो। सरकारले के गर्नु पर्यो भने सरकारको लक्ष्य चाहिँ सरकारको गर्नु पर्यो। सरकारको लक्ष्य हुनु पर्यो। एक नम्बर सरकार लक्ष्यहीन भएर हिँड्नु भएन। लक्ष्यहीन भएर हिँड्नु सरकार भएन। लक्ष्यहीन जस्तै हिँडिरहेको छ। प्रतिपक्ष एकदम सरकार बोल्ने प्रयास गरिरहेको छ भन्ने तपाईँको आशय। अब धेरै कुरा गरिसक्यौँ, राष्ट्रको बारेमा चिन्ता गर्छौँ, राष्ट्रियताको बारेमा चिन्ता गर्छौँ, महँगीको बारेमा चिन्ता गर्छौँ, जनताको बारेमा चिन्ता गर्छौँ। अब जो नेताहरू आए पनि कुरो उही जो जोगी आए पनि कान चिरेके भने जस्तै अब चाहिँ जनताले चुप लागेर बस्दैनन्। काठमाडौँबाट बालेन्द्र शाहहरू आइसकेका छन्, धरानबाट हर्क राईहरू देखा परेका छन्, धनगढीबाट गोपी हिमालहरू पनि देखा परेका छन्। सर तपाईँलाई चुनौती थपिएको छ, सहरबाट तपाईँको जिल्लातर्फ पनि जान सक्छ है। मैले यहाँलाई नेपाली जनताहरू जो जति चाहिँ यसमा सामाजिक एउटा सञ्जालमा चाहिँ हुनुहुन्छ, एउटा मिडियामा हुनुहुन्छ, मैले के भन्छु भने चाहिँ बालेन शाहको चाहिँ उपस्थिति पनि के हो भने चाहिँ यो असन्तुष्टिको उपस्थिति हो। हर्क साम्पाङको चाहिँ उपस्थिति पनि त्यही हो, गोपी हिमालको पनि त्यही हो। अब के छ भन्दाखेरि स्वतन्त्रले विजय हासिल गर्नुपर्ने, जसको पार्टी छैन, जसको सङ्गठन छैन, त्यो के छ भन्दाखेरि जनताको चाहिँ असन्तुष्टि हो। तपाईँहरूको काम कारबाहीको निराशा एक नम्बर। यसले चाहिँ के छ भन्दाखेरि न्याय आफ्नो हुन्छ, बाउ परा हुन्छ भन्छन्। न्याय दिलाउँदाखेरि बाउलाई पनि पर राखेर न्याय दिलाउनुपर्छ भन्छन्। हो त्यसै कारणले के छ भन्दाखेरि यी असन्तुष्टि कहीँ न कहीँ कतै चुके भुकेको यो सवाल हो, त्यो अवस्था हो। त्यसै कारणले चाहिँ स्वतन्त्रले जित्नुपर्ने भनेको चाहिँ त्यसले चाहिँ उठाएका पपुलर नाराहरू जुन छन्, पार्टीले उठाएका पपुलर नाराहरू जुन छन्, ती नाराहरू चाहिँ जुन चुनावको बेलामा चाहिँ नारा चाहिँ उठाइयो, जनताको चाहिँ बिचमा नारा फालियो, आफ्नो घोषणापत्रको चाहिँ ऊ फालियो, तर त्यसले घोषणापत्र नारा लगाएका कुराहरू जुन घोषणापत्रमा चाहिँ गरेका चाहिँ अभिव्यक्तहरू त्यो चाहिँ पुरा हुन नसक्दाखेरिको चाहिँ असन्तुष्टि हो नि त त्यो हो। त्यसै कारणले चाहिँ अब के हुन्छ भन्दाखेरि अब हाम्रो मान्छे होइन, राम्रो मान्छेको आवश्यकता पर्छ। या त मेरै सवालमा भन्नुहोस्, म चाहिँ दुई पटक जिल्ला विकास समितिको सभापतिमा चाहिँ निर्वाचित भएँ, 2 पटक सांसद निर्वाचित भएँ, केही दिनको लागि भए भने मन्त्री भएँ, अहिले पार्टीको म पोलिट ब्युरो सदस्य छु। तर मैले गर्नुपर्ने क्रियाकलापहरू, मैले रहनुपर्ने अनुशासनभित्र चाहिँ अथवा लोकतन्त्रलाई चाहिँ मजबुत गर्ने कुराहरू, जुन मेरो निष्ठा एउटा चाहिँ अनुशासनलाई मैले चाहिँ भङ्ग गरेँ भने चाहिँ मलाई चाहिँ कसैले अनुशासनको कुरा उठिहाल्यो। तपाईँलाई पनि एउटा यौन हिंसाको आरोप लागेको थियो, त्यो के वास्तविकता होइन? यो त के छ भन्दाखेरि तपाईँले देखिसक्नु भएको छ। यसको बारेमा म असाध्यै चाहिँ भिक्टिम छु। के हो आज तपाईले प्रश्न जनतालाई बुझ्ने गरी तपाईले भनिदिनु पर्यो। 100% हिजो मात्रै दुईवटा सञ्चार माध्यमले पनि तपाईको बारेमा लेखेका छन्। 100% भिक्टिम छु म। म के छ भने कर्णाली प्रदेशको एउटा चाहिँ जुझारु, हिजोदेखि चाहिँ म लामो समयदेखि राजनीति गर्दै आएको व्यक्ति र मेरो पछि चाहिँ धेरै व्यक्तिहरू चाहिँ अहिले होइन धेरै वर्षदेखि यता चाहिँ लागेका छन्। मेरो राजनीति कसरी खुइल्याउने, मेरो राजनीति भविष्य कसरी चाहिँ समाप्त बनाउने भन्ने खालको चाहिँ लागेका छन्। त्यसै कारणले यी कुराहरू चाहिँ यी फोहोरी कुराहरू, यी अत्यन्तै समाचारमा आएको जस्तो तपाईले होटलमा बोलाएर कुनै पनि त्यो जुम्लाको महिलालाई यौन हिंसा गरेको होइन। 100% यदि हो भने त अदालतले तपाईको अहिले जस्तो पनि कारबाही भोग्न तयार हुनुहुन्छ तपाई? एकदम, म जस्तो पनि कारबाही भोग्न तयार छु। म अहिले हिरासतमा हुन्थे यदि चाहिँ मैले गलत गरेको भए। तपाई पक्राउ पनि पर्नु भयो? एकदम एकदम हिरासतमा हुन्थे। तर न्यायालयले सही न्याय निरूपण चाहिँ गर्छ। अवश्य पनि मलाई विश्वास छ म चाहिँ निर्दोष छु। मलाई चाहिँ अत्यन्तै हिलो छ्यापेर चाहिँ एकदम चाहिँ सफा शरीरमा चाहिँ हिलो छ्यापेर कालो बनाउन खोजे पनि, जति खोजे पनि चाहिँ मेरो अनुहार सफा छ, सेतो छ। त्यसै कारणले ती तपाईले मनदेखि भनेको तपाईले काहीँ बेइमानी गर्नु भएको छैन? छैन, एकदम चाहिँ अपराध गर्नु भएको छैन? एकदम ढुक्काउनुस्। यदि चाहिँ भएको भए तपाई जस्तो पनि कारबाही भोग्न तयार हुनुहुन्छ? एक नम्बर जस्तो पनि कारबाही भोग्न तयार छु। किनभने मेरो व्यक्तिगत लाइफमा चाहिँ मेरो सबैभन्दा डिसिप्लिनको कुरा हो। मैले अहिले राजनीति गरेको होइन, म 40 वर्ष भयो पार्टीमा राजनीति गरेको। 40 वर्ष? 36 सालमा चाहिँ तपाईको चाहिँ म मार्क्सवादीको सदस्य शरण विक्रम मल्लले राविसे हुँदाखेरि बनाएको। 36 सालमा। त्यसपछि गएर म चाहिँ 46 सालबाट त 47 सालबाट त नेकपा एमालेको चाहिँ उपसचिव, संस्थापक उपसचिव हो जिल्लाको। त्यसपछि गएर म पार्टी अध्यक्ष भएँ।
पार्टी सचिव भएँ, त्यसपछि अञ्चलमा भएँ। म दुई कार्यकाल 3 कार्यकाल चाहिँ पार्टी केन्द्रीय कमिटी सदस्य भएको छु, पार्टीको पोलिट ब्युरो सदस्य भएको छु, 2 पटक जिल्ला विकास समितिको सभापति भएको छु। म थाई टिचर हेडमास्टरबाट रिजाइन गरेर 48 सालमा आएको मान्छे। यो लामो इतिहासमा मेरो एउटा गर्विलो इतिहास छ। हो, यो इतिहासमा मैले कहीँ कतै चाहिँ चुकेन भोकेन भने अहिले आएर चाहिँ एउटा चाहिँ सुनियोजित ढङ्गले, एउटा संस्थागत सुनियोजित ढङ्गले चाहिँ मलाई चाहिँ षड्यन्त्र गरिएको छ। केही व्यक्तिहरू त्यहीँका चाहिँ नेताहरूका चाहिँ अडियो रेकर्डहरू पनि छ, किनभने उनले चाहिँ ती पीडित भनिएका चाहिँ महिलाहरूलाई चाहिँ उक्साएको, आर्थिक प्रलोभनमा पारेको। कसले? पार्टीभित्रको मान्छेले कि बाहिरको मान्छे? पार्टीभित्रकै मान्छे। तपाईलाई पार्टीभित्रबाट फसाउने षड्यन्त्र भन्दैछु, पार्टीभित्रकै मान्छेहरूले। कसले गर्यो त्यो गरेका छन्? आफ्नै पार्टीभित्रका, आफ्नै पार्टी, जिल्लाबाट कि केन्द्रका नेताहरूले? जिल्लाबाटकै चाहिँ गोपाल बहादुर बम, चन्द्रबहादुर साई, जुन चाहिँ तपाईँको अहिले चाहिँ कृषि मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ कर्णाली प्रदेशको, जुन चाहिँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ गोपाल बहादुर बम, उनीहरूको अडियो छ, हरेक छ। त्यो ढङ्गले चाहिँ एउटा योजनाबद्ध ढङ्गले प्रदेश र केन्द्रको सांसदले नै तपाईँलाई फसाउने प्रयास गरियो। एक नम्बरमा त्यो चाहिँ हामीसँग तथ्यगत प्रमाण छ। प्रमाणको आधारबाट यिनीहरूले चाहिँ यो गरेका छन्। त्यसै कारण के छ त्यो अडियोमा? के भनेको छ अडियोमा भन्नुहोस् त? अडियोमा त उसलाई चाहिँ यसलाई जसरी पनि चाहिँ यो किन यो आक्षेप लगाइसकेपछि पद जान्छ, यसको चाहिँ चरित्र भ्रष्ट हुन्छ, राजनीति समाप्त हुन्छ, राजनीति हुन्छ, एमालेको पोलिटिक्सबाट हराउँछ। अब अहिले चाहिँ सुनाउनु मिल्ने छैन। अब कुनै दिन तपाईँलाई चाहिँ व्यक्तिगत हिसाब छ, तपाईँसँग अडियो छ? मसँग छ, अडियो छ। म कुनै दिन सुनाउँला। यसको बारेमा यति नै हो। किनकि यो विषय उठ्यो संसदमा, एउटा अभियोग लागिसकेका अभियुक्त खुलमखुला छाती खुला पारेर संसदमा किन गए भनेर सामाजिक सञ्जालमा पनि देखियो। त्यसकारण मैले तपाईँलाई प्रश्न गरेको, किनकि जनतालाई, तपाईँ जनताको जनप्रतिनिधि, तपाईँले स्पष्ट पार्नुपर्छ। त्यसकारण तपाईँलाई यो प्रश्न मैले गरेको होइन। यो त के भन्छ भने जङ्गलको सरी के न के बाँच्छ, नगरको मान्छेले, गाउँको मान्छेले के न के बोल्छ भनेको। गाउँमा के न के कुरा गरिराख्या होला, जङ्गलमा चराहरूको चाहिँ कुन आफ्नै भाषाले चाहिँ धुनले बोलिराख्या होला, तर त्यसमा चाहिँ छैन। हामी के छ भन्दाखेरि सही मानेमा न्यायोचित कुराहरूमा सही साँचो सत्य तथ्यको आधारमा बोल्ने हो। बोलेको कुरा घनश्याम भुसाललाई चाहिँ अनुशासन आयोगले कारबाहीको लागि सिफारिस गर्ने, यस्तो अभियोगमा फसेको मोहन बानियालाई किन बोल्दैन अनुशासन आयोग एमालेको भनेर प्रश्न उठ्यो। होइन, म दोषी होइन नि त, दोषी लगाइएको व्यक्ति हो चाहिँ, दोषी होइन, दोषी होइन नि त। दोषी यदि हो भने चाहिँ म त चाहिँ दोषी ठहरिनु पर्यो नि। मलाई त कसैले दोष लगाइराखेको छ, तर चाहिँ दोषी होइन म। त्यो कुरा केपी शर्मा ओलीलाई थाहा छ, एकदम जानकारी छ। उहाँ प्रशस्तै जानकारी हुनुहुन्छ। तपाईँले अडियो लगेर सुनाउनु भयो? होइन, उहाँलाई जानकारी छ, उहाँलाई फसाइएको, यसरी चाहिँ गराइएको। हिजो उसलाई गरिएन चाहिँ तपाईँको शेरधन राईलाई चाहिँ गरिएन, अर्को चाहिँ तपाईँको कृपाश्वर शेर्पालाई चाहिँ गरिएन, तमाम नेताहरूको चाहिँ तमाम चाहिँलाई गरिएको छ, आरोप लगाइएको छ। त वास्तवमा यो चाहिँ कृष्ण महाराजजीको जस्तो पनि होइन। मेरो त एकदम चाहिँ कुनै किसिमको चाहिँ सफा दुध जस्तो चाहिँ अङ्लो र पानी जस्तो सङ्लो भने जस्तो कुनै किसिमको यो आक्षेप लगाइएको कुरालाई कुनै पनि हालतमा सत्य प्रमाण। यो कुरा तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई थाहा छ? होइन, अडियो लगेर सुनाउनु भयो? एकदम जानकारी छ, अडियोको बारेमा पनि उहाँलाई जानकारी छ। भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ? एकदम, मैले गल्ती गरेको छैन। एकदम खुला छातीका साथ मलाई चाहिँ तपाईले लाइभ टेलिभिजनमा तपाईलाई लागेको आरोपमाथि तपाईले स्पष्ट पार्नु भएको छ म एकदमै शुद्ध छु भनेर। एकदम भोलि तलमाथि आयो भने फेरि प्रश्न गर्छु नि म फेरि। होइन, मेरो राजनीति आफ्नै सखाप हुन्छ, समाप्त हुन्छ। तर अब कोही कतै चाहिँ न्याय मरेन मर्यो भने त म भन्न सक्दिनँ। न्याय मरेन भने 100% चाहिँ म सफा छु। भनेपछि तपाईले महिला हिंसा गरेको होइन? छैन, एकदम छैन, एकदम निर्धक्क। तपाईले प्रत्यक्ष कार्यक्रममा बोलिरहनु भएको छ। ढाल्नु छल्नु कुनै पनि छैन। मैले चाहिँ यदि त्यो थिएन भने त अदालतले तपाईँ कानुनको थोरै लुप्सपाती टेकेर मोहन बानियाले सफाई पायो भनेर पनि केही महिला अधिकार कर्मीले बोलिरहेछन् क्या। हो, कानुनको केही नियमावलीमा अलिकति खुकुलो छ सांसदहरूलाई, त्यसमाथि टेकेर। होइन, खुकुलो होइन, यस्ता
हिंसा गर्ने चाहिँ तपाईँको बालिकालाई हिंसा गर्ने अनि चाहिँ कुनै भन्दा अपाङ्गलाई के छ भन्दा चाहिँ अशक्तहरूलाई हिंसा गर्ने यिनीहरूलाई त मृत्युदण्डको सजाय दिए पनि हुन्छ। र वास्तवमा सुनियोजित ढङ्गले जसरी चाहिँ पुरुषहरूलाई चाहिँ यहाँ भिक्टिम बनाइँदैछ यो सबभन्दा चाहिँ गैर जिम्मेवार र चाहिँ एकदम सबभन्दा घातक छ। किन भन्दाखेरि इच्छा आयो भनेपछि ऊ भयो भने त तपाईँलाई एकदम निर्दोष हुनुहुन्छ। कोही महिलाले ल अघि चाहिँ मलाई चाहिँ यसलाई फसाउनु छ भने हेरे गर्दै थियो भने पनि त म त लाग्यो त। 18 साल 10 वर्ष पहिले चाहिँ तपाईँकै श्रीमतीले 10 वर्ष पहिले चाहिँ मलाई चाहिँ यसले चाहिँ जबरजस्ती हिंसा गरेको थियो भनिदिए पनि पुग्यो नि त। तर त्यो होइन नि त। हो त्यसै कारणले सत्य तथ्यको आधारमा अहिले यो प्रमाणको आधारमा हकम्यादको पनि कुरा उठेको छ पनि चाहिँ त्यो चाहिँ आवश्यक छ। किन भन्दाखेरि कोही चाहिँ व्यक्तिहरू चाहिँ पुरुष होस् महिला होस् अन्यायमा नपुरुन्। पुरुष या महिला अन्यायमा कोही पनि भिक्टिम नफसुन्। बालिकाको हकमा अहिले के छ भन्दाखेरि चाहिँ करणी गरेर चाहिँ तपाईँको चाहिँ हत्या गरिएको छ होइन। वृद्ध चाहिँ 80-90 वर्षको चाहिँ वृद्धहरूलाई पनि चाहिँ करणी भएको छ। हो त्यस्तो को हकमा चाहिँ चाहिँ मृत्युदण्डको सजाय दिए पनि मृत्युदण्ड त नेपालमा छैन। त्यस्तो सजायसम्मको सजाय त्यस्तो सजाय पनि राज्यले व्यवस्था गर्न सक्छ कानुनमा। तपाईँ त्यसको पक्षमा हो? पक्षमा छु। हदैसम्मको सजाय जो भिक्टिम हुन्छन् जो चाहिँ बुझ्छन्। जस्तै अब यो पल्साको सन्दर्भमा छ त्यो त चाहिँ सबैले नयाँ किसिमको एउटा आर्टिफिसियल ढङ्गले चाहिँ उब्जाइएको कुरा हो नि त। नायक पल्साको विषय एकदम हो। मेरो पनि चाहिँ त्योभन्दा अझै मेरो चाहिँ सफा छ। तपाईँ सुन्नु मनोज पाण्डेको कुरा आयो। मनोज पाण्डेको 8 वर्ष पछाडि उसलाई जेल लगेर हालेको छ। त्यही भन्दैछु नि। हो यो त के छ भन्दाखेरि रमाइलो हुँदाखेरि मेला, रमाइलो भएन भने झमेला हो। यस्तो खालको चाहिँ कुरा मिल्दाखेरि माया प्रेम, मन बिग्रेपछि बलात्कार हो। यस्तो खालको कुराहरू त न्यायालयले पनि हेर्नु पर्यो, समाजले पनि हेर्नु पर्यो कति उचित छ र अनुचित छ। त्यसै कारणले चाहिँ यी कुराहरूलाई पनि मेरो हकमा मात्रै नभइकन चाहिँ यसको लागि सही सत्य निरूपण हुनु जरुरी छ। र कोही कतै चाहिँ तपाईँको चाहिँ अर्को पार्टी छ भन्दाखेरि एकजना चाहिँ जुम्लाको सांसदले अस्ति बोलिदिएको थियो तपाईँको होइन। र यो महिलाहरू चाहिँ यस्तो भइरहेछ यो भइरहेछ सांसदहरू हिँडिरहेछन्। तर त्यो होइन। सत्य तथ्यको आधारमा न्यायको आधारमा बोल्नुपर्छ। कोही पार्टी भनेर चाहिँ त्यसलाई चाहिँ बायस गर्ने होइन। अर्को पार्टी भएपछि आफ्नो पार्टी भएपछि शरीरमा चाहिँ हात्ती उक्लेको छ भने पनि चाहिँ केही पनि छैन भने अर्को शरीरमा चाहिँ जुम्रो छ भने पनि ल हात्ती हो भनेर चाहिँ प्रमाणित गर्ने त्यस्तो खालको भोलि लालछना लगाएर जो पनि जतिखेर पनि एउटाको हकमा होइन। तपाईको आशंका तिनै व्यक्तिहरू चाहिँ जो चाहिँ लान्छना लाउँछन् तिनै व्यक्तिहरूको चाहिँ भोलि शरीरमा चाहिँ कालो चाहिँ आउन सक्छ। कालो चाहिँ तपाईलाई पनि थाहा छ पोतिन सक्छ। हो त्यसै कारणले सही चाहिँ मानेमा कोही पनि चाहिँ अन्यायमा नपुरुन्। 100 जना चाहिँ अपराधीहरू छुटुन्, एउटा निरपराधी चाहिँ सजाय भोग्नु नपरोस् भन्छ। 1000 जना चाहिँ अपराधीहरू छुटुन् तर एउटा निरपराधी कानुनले त्यो भन्छ। तर नेपालको कानुनले ठीक उल्टो गर्छ। हो उल्टो गर्छ। थुप्रै अपराधीहरू छुट्छन्, एउटा निर्दोष गरेर जेल बस्छ। निर्दोष मान्छेहरू चाहिँ जेलमा बस्छ। हो त्यसै कारणले चाहिँ दोषीहरू चाहिँ नउम्कुन्, दोषीहरू चाहिँ कारबाहीमा परुन्, निर्दोषहरू कहिल्यै पनि चाहिँ सजाय भोग्नु नपरोस्। मैले त्यो भन्छु। तपाईले यो विषय अब संसदमा उठाउनु पर्यो। तपाईलाई लागेको जुन आरोप छ त्यसमा तपाईँ संसदमा बोल्नुपर्छ। होइन बोल्नुहुन्छ कि बोल्नुहुन्न? होइन संसदमा उठाउँदाखेरि अब मैले उठाउँदाखेरि त ल आफूलाई चाहिँ बचाउ गर्नको लागि तपाईँको चाहिँ पक्ष प्रसारण गर्यो। तपाईँले भन्न सक्नुहुन्छ नि त, सार्वजनिक रूपमा आह्वान गर्न सक्नुहुन्छ म माथि छानबिन गर, तर पक्ष प्रसारण भयो भन्ने खालको पर्ला। तर त्यो हो सही मानेमा चाहिँ न्यायलाई चाहिँ नमार्नको लागि, सही न्याय निरूपण गर्नको लागि कतिपय महिला सांसदहरूले बोल्नुभयो। तपाईँको चाहिँ गङ्गा चौधरीले बोल्नुभयो होइन। कतिपय चाहिँ विदेशमा गएका दाजुभाइहरू आज प्लेनमा उड्यो, भोलिपल्ट चाहिँ अर्को चाहिँ केटा ल्याएर चाहिँ केटा खेलाउने चाहिँ गरेका छन् महिलाहरूले। त्यो चाहिँ विदेशमा चाहिँ तपाईँको 50 डिग्रीको चाहिँ तापक्रममा चाहिँ काम गरिराखेका हुन्छ। यता परिवार बिग्रिसक्या हुन्छ, केटाकेटी र श्रीमतीलाई चाहिँ पाल्नको लागि, बाबुआमालाई पाल्नको लागि यता चाहिँ परिवार बिग्रिसक्या हुन्छ लिएर चाहिँ गरिराखेका हुन्छ। त्यस्तोको हकमा चाहिँ के सुझाव छ?
अब तपाईँ जस्तो एउटा माननीयज्यूले यसमा विशेष खालको यसको बारेमा व्यवस्था गर्नु पर्यो। कोही नन कन्सियस छन् मान्छेहरू, कन्सियस छन् त, न्यायालय कन्सियस छ, तपाईँको चाहिँ उसमा व्यवस्थापिका कन्सियस छ, कार्यपालिकाहरू कन्सियस छैन र? हो, यी सबै कुराहरू बुझ्नु पर्यो। यो चाहिँ अवस्था त छ त नेपालमा। रुँदा रुँदै कतिपय व्यक्तिहरू चाहिँ आज चाहिँ मिडियामा आएका छन्। हो, यो अन्यायमा कोही पनि नपरुन्। हो, त्यसकारण त तपाईँलाई जनताले एकदम अन्यायमा कोही पनि नपरुन्। राज्यका महत्त्वपूर्ण चाहिँ निकायमा गएका चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूले पनि चाहिँ यो कुरा चाहिँ बुझ्नु जरुरी छ। तल चाहिँ शक्तिको दुरुपयोग भएर अपराधीहरू पनि नछुटुन्। हो, एकदम कोही शक्तिको दुरुपयोग भएर चाहिँ तपाईँको चाहिँ पावर पहुँचको भरमा कोही कसैले चाहिँ न्यायलाई चाहिँ जबरजस्ती पहुँचमा राख्ने प्रयास एकदम पहुँचमा राख्ने प्रयास नहोस्, न्याय नमरोस्, त्यही भन्छ। त्यसमा तपाईँ आरोप लागे पनि लड्न तपाईँ तयार हुनुहुन्छ? होइन, हिजोदेखि पनि दृढ थिएँ, अहिले पनि दृढ छु। कसैलाई मलाई त अब चाहिँ व्यक्तिगत हिसाबले तपाईँले पनि आरोप लाउलान्, अरूले अर्कालाई आरोप लाउलान्, मलाई आरोप लाउलान्। यहाँ चाहिँ के छ भन्दाखेरि सबैभन्दा पनि व्यक्ति डराउने ट्यालेन्सीबाट जो मान्छे चाहिँ केही गरौँ भन्ने, समाजमा केही छ भन्ने खुट्टा तान्ने प्रवृत्ति चाहिँ नेपालमा त सधैँ छ। अब त सजिलो उपाय एकदम एउटा आरोप लगाइदियो, अरू केही पनि सकिन्न। त्यो लगाइदिएपछि, त्यो आरोप लगाइदिएपछि त्यो त चाहिँ तपाईँ दुईटा, एउटा करप्सन, एउटा भ्रष्टाचार, एउटा यो निम्सा भ्रष्टाचार पनि चाहिँ तपाईँको चाहिँ तथ्य चाहिँ प्रुफ हुनु पर्यो होइन। यो त चाहिँ प्रुफ नभए पनि मान्छे झमेलामा फस्छ नि। समाज यही छ। हो, समाज यस्तै छ। हो, समाज यस्तै छ। आरोप भए पनि, आरोपित भए पनि पुष्टि गर्छ समाजले आफैले। पुष्टि गर्नुको लागि त सामाजिक समाज यस्तो छ। दुनियाँको चाहिँ हजारौँ जना व्यक्तिको चाहिँ मुख थाम्न त सकिँदैन। ल कसले के बोल्छ, कसले के बोल्छ। हो, त्यसै कारणले यस्ता खालका चाहिँ क्रियाकलाप यो यौन हिंसाको विषयको यो कानुनमा पनि तपाईँहरूले विशेष रूपमा अब कस्तो खालको ल्याउने, अहिले हामीले विषय थुप्रै प्रसङ्ग उठ्यो, संसदमा पनि कुरा उठ्यो। अब 10 वर्ष अगाडिका मुद्दाहरू बाहिर आउन थालेका छन्, 20 वर्ष अगाडिका मुद्दा आउलान्, परिवारभित्रकै मुद्दा आउलान्। अब के होला, समाज के हुन सक्छ? न्यायालयमा न्याय निरूपण हुन्छ हुँदैन, न्यायमा त मुद्दाहरू त साङ लाग्छन् नि। अनि त्यो न्याय कसरी चाहिँ निरूपण हुन्छ, न्याय कसरी चाहिँ दिन सक्छ न्यायालयले? हो, त्यसै कारणले सत्य तथ्य चाहिँ न्याय चाहिँ नमरोस्। भिक्टिमहरू चाहिँ जुन चाहिँ एउटा अन्यायमा परेको चाहिँ उसले न्याय पाओस्, अपराधी नउम्कियोस्, यति हो आजको तपाईँको चासो र तपाईँले संसद तपाईँले भन्न खोजेको थियो। तर चाहिँ बालिकाको हकमा, वृद्धको हकमा, अशक्तको हकमा त यसको कानुन चाहिँ अलि फरकै चाहिँ, जसको चाहिँ समय अवधि चाहिँ बढाए पनि 2 वर्ष, 4 वर्षभित्र, 5 वर्षभित्र उमेरको नाबालिका जबसम्म हुँदैन, हद हेरेर हद म्याचको व्यवस्था गर्नुपर्छ। उमेर पुगेको चाहिँ महिलाको उजुरीको लागि मजाले चाहिँ तपाईँको चाहिँ पल्सासँग चाहिँ हिँडेर हाँस्यो होला, डुल्यो होला, केही चाहिँ कुराहरू गर्यो होला। अब अहिले चाहिँ इच्छा उसलाई चाहिँ म तसँग बिहा गर्दैन भन्ने बित्तिकै चाहिँ उसले त्यस्तो खालको गतिविधि गरिदियो भनेपछि उज्जवल गयो। हो, त्यो यो कुरा त बुझ्न जरुरी छ नि, अन्तरआत्माको कुरा हो। त्यसकारण अब यो त सामान्य नागरिकले, जनताले के बुझ्छन् भन्दाखेरि तपाईँहरू जस्ता सांसदहरूले ठिक तरिकाको समय सान्दर्भिक समाज अनुकूलको कानुनको व्यवस्था गर्नु पर्यो। अहिलेको चाहेको यही नै हो। अब यो विषयलाई मैले टुङ्गाएँ, तपाईँले प्रश्न पारिसक्नु भएको छ, म अपराधी होइन, पुष्टि गरेर देखाऊ, जस्तो किसिमको कारवाही भोग्न पनि म तयार छु। तर म माथि लगाइएको लालछना चाहिँ जसले तपाईँमाथि लगाउन खोजेका छन्, प्रयास गरेका छन्, तिनीहरूलाई चाहिँ तपाईँ के कानुनी उपचार लिएर जान सक्छु भनेर सोच बनाउनु भएको छ? एकदम छ। तपाईँ त्यस्तो कुनै तपाईँमाथि अभियोग लगाएर प्रमाणित गर्न खोज्नेहरूमाथि चाहिँ तपाईँको के एक्सन हुन्छ? होइन, उनीहरूको बारेमा त मलाई कुनै किसिमको त्यस्तो किसिमको एक्सन छैन। जसले जे चाहिँ मिथ्या आरोप र अभियोग लगाएको छ, यिनीहरू समाजमा आफै पागल हुन्छ। किनभने जब मैले न्याय पाउँछु नि, अनि समाजमा आफै पागल हुन्छ। यदि यिनीहरूले चाहिँ यो सत्य साबित गराए अथवा चाहिँ कानुनलाई तोडमोड गरेर कानुनलाई चाहिँ नै मारे भने यसको बारेमा पछि समाजले चाहिँ यिनीहरू दण्ड दिने, सजाय दिने, आफै चाहिँ यिनीहरू चाहिँ एउटा समाजले कालो सुरुङमा मूल्याङ्कन पर्ने हुन्छ। समाजले मूल्याङ्कन गर्नेछ, समाजले नै
त्यसको निर्कोल दिनेछ। कुरा केही छैन, मैले बोल्नुपर्ने अरूले बोल्छ। भोलि प्रमाणित भएन भने अरूले नै बोल्छन् मोहन बानिया के हो, किन आरोप लगाइयो भन्ने तपाईँको भनाइ छ। अहिले पनि मोहन बानिया चाहिँ कुन व्यक्ति हो, कस्तो हो भन्ने मेरो जिल्लामा सोद्धा हुन्छ, मेरो छेउछाउका जिल्लाहरूमा सबै कुरा थाहा छ, सोद्धा हुन्छ। खैर, म यो विषय टुङ्गै, तपाईँले प्रश्न भनिसक्नु भएको छ, म जस्तो किसिमको पनि कार्य भोग्न तयार छु, तर प्रमाणित हुनु पर्यो, आरोप मात्रै लगाउनु पाइएन। यो 40 वर्षको राजनीति चाहिँ म तिलाञ्जली दिएर राजनीतिबाट सन्यास लिन सक्छु, म त्यस्तो खालको चाहिँ छ। यो गलत खालको कामहरूमा त मैले यत्रो उमेरसम्म मैले त जुङ्गाको रेखै बसेको थिएन, मैले चाहिँ जिल्ला विकासको समितिको सभापति भएर काम गरेको मान्छे। अब यो दुर्दशा लगाउने व्यक्तिहरू, जबरजस्ती चाहिँ पानीमा आगो बाल्नेहरू, हरियो मेलामा चाहिँ आगो लगाउनेहरूदेखि पेट्रोल छर्केर आगो लगाउने, पेट्रोल छर्केको पेट्रोल एकछिन बल्न सक्छ, तर सदाको लागि पेट्रोल त बल्दैन हो। त्यसै कारणले चाहिँ यो कुराहरू चाहिँ सोच्नुपर्ने हुन्छ। यति नै। खैर, अब म अन्तिममा छु। अब एमालेको जुन मङ्सिरको चुनावको लागि एमालेको कस्तो तयारी हुँदैछ? एक्लै प्रतिस्पर्धा गर्छौँ हामी भनेर तपाईँको महासचिव शङ्कर पोखरेलले भनिसक्नु भएको छ। अब एक्लै प्रतिस्पर्धा गर्ने कि स्थानीय तहको निर्वाचन जस्तै साना साना दललाई पनि गठबन्धन गराएर चुनावी गठबन्धन गराउने के छ तपाईँहरूको योजना? अहिलेसम्म त हाम्रो चाहिँ के छ भने नेकपा एमालेको आफ्नै नीति सिद्धान्त विचार चाहिँ छ। हामी दृढ छौँ कि नेकपा एमाले भनेको एउटा चाहिँ ठुलो चाहिँ समुद्र हो। समुद्रमा कैयौँ खोला नालाहरू मिसिन्छन्, सानातिना नदी नालाहरू मिसिन्छन्, ठुलै नदीहरू पनि मिसिन्छन्। कति समुद्रको पानीहरू चाहिँ बाहिर पनि जान्छ होला, तर कुनै समुद्रलाई फरक पर्दैन। त्यसै कारणले हाम्रो सङ्गठन मजबुत छ। 11-12 लाख सङ्गठित सदस्यहरू छ अहिले हाम्रो चाहिँ, र हामी सङ्गठनमा चाहिँ अहिले मजबुत छ नेकपा एमाले भन्ने त स्थानीय तहको निर्वाचनमा पनि सारा भएभरिका चाहिँ सङ्गठनहरू चाहिँ पार्टीहरू 5 पार्टीको गठबन्धन हुँदाखेरि पनि नेपालको ठुल्ठुलो पार्टीहरू काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, समाजवादी लगायतका चाहिँ मधेसवादी दलहरू मिल्दाखेरि पनि नेकपा एमालेको अत्यन्तै पपुलर भोट आएको छ। सिट सङ्ख्या त घट्यो त फेरि स्थानीय तहमा वैशाख 30 मा भएको स्थानीय तहको निर्वाचनमा सिट सङ्ख्यामा त एमाले मजाले खुम्चियो। होइन खुम्चियो, प्रचण्डले भनिसक्नु भयो अब आत्तिसके ओली, यिनीहरूले त भनेका थिए धुलो चटाउँछौँ, एउटा सिट पनि चाहिँ नेकपा एमाले जित्दैन भनेको थिए नि त। सेकेन्ड त नेकपा एमाले छ नि। यति गरेर पनि नेकपा एमाले सेकेन्ड छ। तपाईँको भोटहरू हेर्नुहोस् न, हाम्रो चाहिँ पार्टीको मतहरू हेर्नुहोस् न, पपुलर भोट छ। हामी चाहिँ अगाडि छौँ। यो पपुलर भोट पनि वडा अध्यक्षले पाएको, पपुलर भोट पनि वडा अध्यक्षले पाएको गन्नी हो कि पालिका प्रमुखले पाएको गन्नी हो भनेर यहाँ बहसको विषय भएको छ। पालिका प्रमुखहरू त वडा अध्यक्षले पाएको गणना होला, सदस्यहरूले पाएको गणना होला। एउटै पालिकामा त प्रमुखमा चाहिँ कोही असन्तुष्टिले चाहिँ भोट कम दिएको हुनसक्छ। या के भइरहेछ यो मत सङ्ख्याको बारेमा काङ्ग्रेसले हामी ठुलो भनेर दाबी गरिरहेछ, एमाले मत सङ्ख्यामा हामी ठुलो भनेर दाबी गरिरहनु भएको छ, गरिरहेका छन्। यो सङ्ख्या कसलाई गनेको हो? वडा सदस्यलाई हो कि पालिका प्रमुखलाई हो कि? मान्छे चाहिँ कन्फ्युज भइरहेछन्। हिजो म डाक्टर प्रकाश शरण महतको पनि एउटा अन्तर्वार्ता सुन्दै थिएँ। हामी पपुलर मतमा पहिलो नम्बरमा भन्दै हुन्थ्यो भने के आधारमा भने यतिखेर बहसको विषय भएको छ क्या। होइन, यदि यिनीहरूलाई चाहिँ हामी पपुलर छौँ भन्ने खालको लागेको छ, कहीँ कतै चाहिँ दममा बढेको छ भने सिङ्गल लड्दा भइगयो नि। अब आउँदो इलेक्सनमा पनि सिङ्गल लडौँ, हेरौँ। अनि नेकपा एमालेको ताकत कति छ? हामी त अहिले पनि गठबन्धनको सही उसमा छैनौँ। अनि कोही पार्टी चाहिँ आत्तिएको छैन, कोही पार्टी चाहिँ ठिक छ घाँसिन्छ मिल्छ र चाहिँ भावनाहरू चाहिँ के चाहिँ चुनावी तालमेल गर्छ भने हामी चाहिँ नाइनास्ती भन्ने खालको चाहिँ छैन। तै पनि हामी गठबन्धन गरेर सिङ्गल चाहिँ तपाईँले कङ्ग्रेसलाई हराउने, माओवादीले हराउने, समाजवादीले हराउने भन्ने खालको त्यस्तो खेलमा छैनौँ हामी। त्यस्तो योजना चाहिँ कुनै पनि छैन। र सिङ्गल होइन, स्थानीय तहमा पनि सिङ्गल लडेको भए हुन्थ्यो नि त। अनि त्यसपछि चाहिँ थाहा हुन्थ्यो कि नेपालमा सबभन्दा राम्रो पार्टी, ठुलो पार्टी, जनताको चाहिँ एउटा जनाधार भएको पार्टी को रहेछ भन्ने खालको चाहिँ त्यसको सबै लेखाजोखा थाहा हुन्थ्यो नि त। अहिले पनि चाहिँ कार्तिक मङ्सिरमा चाहिँ इलेक्सन हुँदैछ, मङ्सिरमा सिङ्गल लड्दा भयो नि त। ल ठिक छ, नेकपा एमालेको सङ्गठन त्यसको ताकत कति रहेछ भन्ने खालको देखिन्छ।
जनताले देखाउँछ। अनि पार्टीभित्र त फेरि अन्तर्घात भइरहेछ, भाँड भैलो भइरहेछ, कसलाई कारबाही गर्ने कुरा भइरहेछ, फेरि चुनाव आइसक्यो, के गर्न खोजेको एमाले? होइन, हावाहुरी लाग्यो भने चाहिँ केही पातहरू चाहिँ झर्छन्, केही सानातिना हाँगाहरू पनि भाँचिन्छन्, रुखहरू मर्किन सक्छन्, कोही जराहरू फुत्किन सक्छन्। त्यो कुराहरू ठुलो कुरा होइन। चाहिँ मान्छेको असन्तुष्टि हुन्छन्, सबैलाई लाखौँ लाख चाहिँ सदस्यहरू छन् नेकपा एमालेको। अब कहाँनिर कसको चाहिँ असन्तुष्टि कहाँनिर छ भन्ने खालको सबैलाई सन्तुष्टि दिलाउन सकिँदैन। कसैलाई टिकटमा चाहिँ चित्त दुखेको होला, कसैलाई चाहिँ अरू केहीमा चाहिँ आफ्नो मान्छे चाहिँ परेन होला, तमाम चाहिँ होला, कसैले चाहिँ लोभी पापी भएर कहीँ चाहिँ कतै आग्रह प्रभागरमा चाहिँ भुल्यो होला। ती कुराहरू चाहिँ व्यक्तिगत चाहिँ कुराहरू हुन्, ती प्राविधिक चाहिँ त्रुटिहरू हुन्। त्यसै कारण तर अन्तर्घातले तपाईँले ठुल्ठुला महानगरपालिका पनि यसपटक दिनु परेको होइन, अन्तर्घात पनि भएको छ, नभएको होइन। तपाईँले गम्भीर ढङ्गले अब चुनावमा समीक्षा गर्नुपर्ने अन्तर्घात पनि भएको छ, व्यापक समीक्षा हुन्छ। पर्सिको चाहिँ भोलि 30 गते तपाईँको चाहिँ मिटिङ बस्दैछ पार्टीको। अन्तर्घातको विषयमा गम्भीर किसिमको छलफल हुन्छ। अब यसको बारेमा पनि व्यापक छलफल हुन्छ र जिम्मेवार नेताहरूबाट पनि त्यस्तो अन्तर्घात भएको कुराहरूको बारेमा पनि हुन्छ, तलका सदस्यहरूबाट पनि भएको हुन्छ। यसको समीक्षा हुन्छ, व्यापक समीक्षा हुन्छ, आलोचना आत्मआलोचना हुन्छ। हस् त, थुप्रै विषय प्रसङ्गमा तपाईँले स्पष्ट जवाब दिनुभयो, व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। मेरो लागि पनि यो मिडिया मार्फत एउटा नेपालको चाहिँ पपुलर टेलिभिजन सगरमाथा टेलिभिजन मार्फत आफ्ना विचारहरू, भावनाहरू र पार्टीका चाहिँ दृष्टिकोणहरू वर्तमान राजनीतिको सवालमा, व्यक्तिगत चाहिँ सवालमा पनि राखेका जिज्ञासाको बारेमा जनमानसमा चाहिँ प्रश्न पार्ने चाहिँ एउटा मौका दिनुभएकोमा धन्यवाद हुन्छ। आज हामीले विशेष गरी समसामयिक राजनीतिक घटनाक्रम, सत्तापक्ष प्रतिपक्षको राजनीतिक दौडधुप, विश्लेषण, टिका टिप्पणी सँगसँगै अन्य विषय प्रसङ्गमा पनि केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री मोहन बानिया। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।